नमस्ते बोन्जुर स्वागत छ सम्पूर्ण आदरणीय श्रोताहरूलाई सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रम बोन्जुर नेपाल मेरो नाम शशी र यो कार्यक्रममा आउने गर्छ हरेक शनिबार साँझ 36 देखि 7 बजेको समयमा इमेज एफएम 979 याद गर्नुहोस् हाम्रो कार्यक्रमको नाम बोन्जुर नेपाल यो के हो नेपाल भन्ने त अब हाम्रो देशै भइगयो बोन्जुर भने चाहिँ के हो भनेर तपाईँलाई लाग्छ भने फ्रेन्च भाषामा बोन्जुर भनेको चाहिँ नमस्ते शुभ दिन भनेको हो है त अनि बोन्जुर नेपाल चाहिँ कस्तो कार्यक्रम हो त हुन त तेस्रो हप्ता बितायौँ हामीले यो तेस्रो एपिसोड हो बिताउँदैछौँ तेस्रो एपिसोड हो हाम्रो र बोन्जुर नेपालमा हामी कुराकानी गर्ने गर्छौँ फ्रेन्च भाषाको सम्बन्धमा फ्रेन्च संस्कृतिको सम्बन्धमा यसबाहेक कुराकानी गर्नका लागि अरू धेरै धेरै टपिक्सहरू हामीसँग छन् एकपटक फेरि पनि म तपाईँलाई भन्छु बोन्जुर नेपाल फ्रान्सेली केन्द्रको प्रस्तुति हो आलियस फ्रान्सेस भनिन्छ यसलाई फ्रेन्च भाषामा अङ्ग्रेजीमा भन्दा चाहिँ अलायन्स फ्रान्सिस भन्ने पनि सुनिन्छ होइन अलायन्स फ्रान्सिस भन्ने पनि सुनिन्छ तर यसलाई फ्रेन्च भाषामा हामीले प्रोनाउन्सिएसन अर्थात् उच्चारण गऱ्यौँ भने चाहिँ आलियस फ्रान्सेस भन्ने बुझ्छौँ र नेपालीमा चाहिँ यसलाई फ्रान्सेली केन्द्र भनिन्छ फ्रान्सेली केन्द्र कहाँ छ फ्रान्सेली केन्द्र चाहिँ टेकु रोडमा छ त्रिपुरेश्वरबाट तपाईँ टेकु गइराख्दाखेरि बिभोर ब्याङ्क आउँछ त्यहाँबाट ठ्याक्क लेफ्ट साइडमा अर्थात् बायाँ साइडमा एउटा भित्र जाने बाटो छ त्यो बाटोबाट जान तपाईँले एउटा रातो गेट देख्नुहुन्छ त्यहाँ रातो गेटमा लेखिएको छ फ्रान्सेली केन्द्र भनेर फ्रान्सेली केन्द्र कहिलेदेखि छ त हाम्रो देशमा अब यो कुरा चाहिँ तपाईँले एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ मैले अब जानकारी दिने विषयलाई लिएर एउटा प्रश्न पनि सोध्नेछु त्यही प्रश्नको उत्तर आधारमा कार्यक्रमको अन्तिम अन्तिममा 2-4 साथीहरूसँग बोल्ने प्रयास गर्नेछु र फोन गरेर हामीलाई मैले प्रश्न सोध्ने र सोधेको प्रश्नको सही उत्तर दिने साथीलाई चाहिँ आलियस फ्रान्सेजमा अर्थात् फ्रान्सेली केन्द्रमा एक सेसन फ्रेन्च ल्याङ्ग्वेज फ्रेन्च भाषा सित्तैमा पढ्न दिइनेछ यो चाहिँ हाम्रो तर्फबाट फ्रान्सेली केन्द्रको तर्फबाट तपाईँलाई पुरस्कार है त अब चाहिँ जानकारी दिउँ फ्रान्सेली केन्द्र हुन त धेरै समय भयो फ्रान्सेली केन्द्र नेपालमा भएको फ्रान्सेली केन्द्र चाहिँ 800 छन् 136 देशहरूमा संसारका 136 देशहरूमा जम्मा जम्मी 800 फ्रान्सेली केन्द्र अर्थात् आलियस फ्रान्सेस छन् नेपालमा पनि फ्रान्सेली केन्द्र छ नेपालमा फ्रान्सेली केन्द्र चाहिँ पहिले धेरै अगाडि चाहिँ फ्रान्सेली सांस्कृतिक केन्द्रको रूपमा थियो फ्रेन्च कल्चर सेन्टर भनेर र 1994 अर्थात् 1994 चाहिँ यसलाई 1994 चाहिँ यसलाई फ्रान्सेली केन्द्र भनेर चिनिन थाल्यो अर्थात् आलियस फ्रान्सेस भनेर चिनिन थाल्यो त्यसैले फ्रान्सेली केन्द्र अर्थात् आलियस फ्रान्सेसको स्थापना चाहिँ नेपालमा काठमाडौँमा 1994 अर्थात् 1994 भएको हो है त यो जानकारी लिनुहोस् यही मैले दिएको जानकारीबाट एउटा प्रश्न रहनेछ एकैछिनपछि म त्यो प्रश्न भन्छु प्रश्नको सही उत्तर दिने साथीहरूमध्ये एकजनालाई फ्रान्सेली केन्द्रमा अर्थात् आलियस फ्रान्सेजमा एक सेसन सित्तैमा पढ्ने पुरस्कार हामीले व्यवस्था गरेका छौँ याद गर्नुहोस् फ्रेन्च भाषा पढ्नको लागि अलिकति त महँगो छ है यो करिब करिब तपाईँलाई 7,500 पुरस्कार हो एक महिनाको लागि है अनि आज हामी कुराकानी गर्नेछौँ हामीले धेरै कुराकानी गऱ्यौँ फ्रान्सेली केन्द्र के हो आलियस फ्रान्सेस के हो आज हामी अलिकति फ्रान्स कसरी पढ्न जाने फ्रान्स पढ्न जानको लागि चाहिँ कस्तो किसिमको प्रक्रियाहरू हुन्छ फ्रान्स पढ्नको जानको लागि चाहिँ आलियस फ्रान्सेससँगै एउटा क्याम्पस फ्रान्स भन्ने संस्था पनि छ जसलाई हामी फ्रेन्च भाषामा कम्प्युस फ्रान्स भन्छौँ यो के हो यो बारेमा जानकारी दिन्छौँ त्यसको लागि हामीसँग निरञ्जन नेउपाने हुनुहुन्छ जो कम्प्युस फ्रान्सको उहाँ डेस्कमा हेर्नुहुन्छ आलियस फ्रान्सेसमा उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि अलिकति तपाईँलाई जानकारी दिउँ हाम्रो अफिस रहेको छ यो त्रिपुरेश्वर टेकुमा यदि तपाईँ फोन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो फोन नम्बर 9802022755 अर्थात् नेपालीमा 9802022755 त्यस्तै हाम्रो वेबसाइट हो www.aliasfrances.org.np यसलाई इङ्ग्लिसमा भन्यो भने चाहिँ www.alliancefrances.org.np हुन्छ म स्पेल पनि गर्छु ALLIANCEFRANCAISE.org.np त्यसको अलावा चाहिँ म तपाईँलाई अर्को जानकारी दिन्छु हामी कहाँ चाहिँ एउटा वर्कसप हुनेछ यसलाई चाहिँ हामीले वर्कसप प्री डिपार्चर वर्कसप भनेर भनेका छौँ यो चाहिँ हाम्रो करिब करिब हरेक दिन हुनेछ यो सुरु हुँदैछ 5th to 19th अगस्त
5 अगस्तदेखि 19 अगस्तसम्म हुनेछ। यदि कोही पनि विद्यार्थी साथीहरू चाहिँ फ्रान्स जाँदै हुनुहुन्छ र तपाईलाई प्री डिपार्चर इन्फर्मेसनहरू चाहिएको छ भने चाहिँ फ्रान्सेली केन्द्र अर्थात आलेस फ्रान्सेसमा सम्पर्क राख्न सक्नुहुन्छ। 5th टु 9th अगस्त एभ्री डे दुईटा सेसन हुन्छ, एउटा सेसन ल्याङ्ग्वेजको हुन्छ, अर्को सेसन कल्चरको हुन्छ। तपाईँ ल्याङ्ग्वेज सेसन मात्रैमा पनि बस्न सक्नुहुन्छ, कल्चरल सेसनमा मात्रै पनि बस्न सक्नुहुन्छ। कल्चरल ल्याङ्ग्वेज सेसन दुइटैमा बस्नुभयो भने यसको काउन्सिल तपाईँको हामीले प्राइस राखेका छौँ 7,500 रुपियाँ तिर्नुपर्ने हुन्छ। 40 घन्टाको कोर्स हुन्छ, यो 40 घन्टा हुन्छ। र यदि कल्चरल प्रोग्राममा मात्रै बस्छु भन्नुभयो भने चाहिँ 20 घन्टाको यो वर्कसप हुन्छ। यो वर्कसपको लागि तपाईँले 4,100 रुपियाँ तिर्नुपर्ने हुन्छ। तपाईँले फेरि पनि याद गरौँ, यदि तपाईँ फ्रान्स जाँदै हुनुहुन्छ, कल्चरल्ली त्यहाँको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने चाहिँ वर्कसप हुँदैछ आलेस फ्रान्सेज अर्थात् फ्रान्सेली केन्द्रमा। 5th देखि 9th अगस्त हरेक दिन हुन्छ। यसको लागि सिम्पली तपाईँ फ्रान्सेली केन्द्रमा जानुहोस्, टेकु स्थित फ्रान्सेली केन्द्रमा। त्यहाँ गएर तपाईँको नाम रजिस्टर गराउन सक्नुहुन्छ, पे गर्न सक्नुहुन्छ। अब यो जानकारी दिइसकेपछि आज चाहिँ म फ्रान्समा कसरी पढ्ने भन्ने विषयमा नै केन्द्रित हुन्छु। मसँग टेलिफोन लाइनमा निरञ्जन न्यौपाने हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। बोन्सुआ निरञ्जन। नमस्ते निरञ्जन दाई, दाई नै भन्छु है म त जहिले जहिले दाई हुनेर। अनि हाम्रो कार्यक्रम बोन्जुर नेपालमा धेरै धेरै स्वागत छ। धन्यवाद। अनि सबभन्दा पहिला तपाईँ हुन त फ्रान्सेली केन्द्रमा कम्प्युस फ्रान्स भनिन्छ फ्रेन्चमा त, होइन इङ्ग्लिसमा हामीले यसलाई क्याम्पस फ्रान्स भनौँ, त्यो डेक्स हेर्नुहुन्छ। त्योभन्दा अगाडि कुराकानी गर्नुभन्दा अगाडि तपाईँ 21 दिनको फ्रान्स भिजिट गरेर आउनुभयो, 21 दिन फ्रान्समा बसेर आउनुभयो, अलिकति हामीलाई बताइदिनुहोस् न यो तपाईँको घुमघाम कस्तो रह्यो निरञ्जन दाई। हो, म केही दिन अगाडि लगभग 21 दिनको लागि म फ्रान्स गएको थिएँ। त्यहाँ चाहिँ मेरो पारिवारिक भेटघाट साथीभाइहरूसँग चाहिँ एउटा सानो कार्यक्रमहरू थियो र जुन चाहिँ अविस्मरणीय रह्यो, धेरै उपलब्धिपूर्ण रह्यो र सफल नै मान्नुपर्छ मेरो जुन पछिल्लो फ्रान्सको भ्रमण। होइन, एकदमै रमाइलो भयो होइन। अब हामी सिधै क्याम्पस फ्रान्सतर्फ लागौँ, कम्प्युस फ्रान्समा। तपाईँ धेरै लामो समयदेखि कम्प्युस फ्रान्सको डेस्क हेरिराख्नु भएको छ, तपाईँले धेरै धेरै साथीहरूलाई काउन्सिलिङ गरिसक्नु भएको छ। अब सिधै कसरी के गर्ने भन्नुभन्दा अगाडि अलिकति हामीलाई छोटकरीमा भनिदिनुहोस्, क्याम्पस फ्रान्स अर्थात् कम्प्युस फ्रान्स के हो र यसले के गर्छ? क्याम्पस फ्रान्स चाहिँ एउटा फ्रान्सेली सरकारले एउटा स्थापना गरेको एक सरकारी गैर नाफामुखी एउटा एजेन्सी हो, जसले चाहिँ फ्रान्समा उच्च शिक्षा प्रवर्धन गर्ने काम गर्छ। यसको मुख्य पाटो चाहिँ फ्रान्सको उच्च शिक्षा प्रवर्धन नै हो र विश्वमा लगभग 100 भन्दा बढी देशहरूमा चाहिँ यसको सञ्जाल रहेको छ र नेपालमा चाहिँ हामी फ्रान्सेली केन्द्रको बारेमा हामी छौँ र फ्रान्सेली केन्द्रले चाहिँ उसमा छौँ र फ्रान्सेली सरकारको एउटा आधिकारिक संस्था रहेकोले क्याम्पस फ्रान्स चाहिँ उच्च शिक्षा गर्न जाने नेपालीहरूको लागि चाहिँ सही सूचनाको स्रोत पनि हो क्याम्पस फ्रान्स काठमाडौँ। होइन, अनि गर्न चाहिँ यसले ठ्याक्कै के गर्छ निरञ्जन दाई? यसले चाहिँ सबैभन्दा पहिला नेपालमा एउटा सही सूचनाहरू प्रवर्धन, सही सूचनाहरू चाहिँ उपलब्ध गराउँछ नेपाली स्टुडेन्टहरूको लागि, किनभने नेपाल जस्तो देशमा चाहिँ सही सूचना पाउनु पनि एउटा महत्त्वपूर्ण कुराहरू रहन्छ। हामीले चाहिँ भनेपछि यसले मुख्यतया तपाईँको काउन्सिलिङ अर्थात् परामर्शको काम नै गर्ने भयो होइन? परामर्शको कामको साथसाथै चाहिँ हामीले चाहिँ एकजना स्टुडेन्टको बिचमा रहेर, माझमा रहेर, जस्तै उसले चाहिँ फ्रान्समा उच्च शिक्षा अध्ययन गर्न चाहन्छ भनेदेखि उसले प्राप्त गरेको जति पनि शैक्षिक उपलब्धिहरू छन् त्यो नेपालमा, त्यसलाई चाहिँ हामीले विशेष ध्यान दिन्छौँ र स्टुडेन्टसँग हामीले सुरुदेखि अन्त्यसम्म विद्यार्थीको बिचमा नै गएर हामीले काम गर्छौँ। जस्तै हाम्रो चाहिँ कस्तो छ भनेदेखि फ्रान्समा धेरै युनिभर्सिटीहरू छन्, धेरै कलेजहरूको तपाईँको धेरै अप्सन छ, ठुला तपाईँको पढाइका विषयहरू छन्, हामी उहाँहरूलाई त्यो प्रपोज गर्छौँ। कलेजहरू खोज्ने, त्यसमा चाहिँ भर्नाहरू कसरी भने भर्ना गर्नको लागि चाहिँ सहयोग गर्ने होइन। निरञ्जन दाई, तपाईँको फोन अलिकति काटिरहेको छ, अलिकति काटिएर आयो। तपाईँको जानकारी एकदमै महत्त्वपूर्ण छ, जो हामीलाई यतिखेर सुनेर बस्नुभएको छ र जो फ्रान्समा उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ। अहिले ठिक छ निरञ्जन दाई? अलिकति ठिक छ, अहिले सुनिन्छ?
ठीक छ अब म तपाईँलाई अर्को प्रश्न भनेपछि यो परामर्श अर्थात् काउन्सिलिङ दिने संस्था नै भयो मूलत त्यो पनि फ्रीमा होइन भनेपछि चाहिँ यदि फ्रान्समा कोही पनि साथीहरू उच्च शिक्षाको लागि जान चाहनुहुन्छ भनेदेखि बाहिर कहीँ पनि भौतारिनु परेन सिधै आलियस फ्रान्सेसमा आएर क्याम्पस फ्रान्सको डेस्कमा आएर निरञ्जन अधिकारीलाई भेट्यो निरञ्जन न्यौपानेलाई भेट्नुभयो भनेदेखि चाहिँ तपाईँले सिधैमा अर्थात् परामर्श दिनुहुन्छ हजुर त्यो चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण छ किनभने नेपालमा चाहिँ उच्च शिक्षाको लागि चाहिँ धेरै प्राइभेट एजेन्सीहरूले चाहिँ काम गरिरहेका छन् तर हाम्रो चाहिँ के छ भनेदेखि एउटा अफिसियल संस्था भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू ठगिने अथवा विद्यार्थीलाई चाहिँ ठग्ने अथवा उनीहरूलाई चाहिँ सही मार्गमा चाहिँ हामीले लान्छौँ फ्रान्स के हो त्यहाँ चाहिँ एकजना नेपालीले चाहिँ पढ्न सक्छ अथवा सक्दैन कामका कुराहरू भए सबै सूचनाहरू चाहिँ हामीले चाहिँ एउटा सही सूचनाहरू दिने कारणले गर्दाखेरि जहाँ बाहिर भौतारिनुपर्छ जस्तो मलाई लाग्दैन सिधै हामीबाट नै त्यो तपाईँले होइन सिधै बाहिरतिर काहीँ नभौतारिकन सिधैमा परामर्श दिने हुनाले क्याम्पस फ्रान्स अर्थात् कम्प्युस फ्रान्समा गएर सम्पर्क राख्न सकिने भयो है अब अर्को कुरा चाहिँ मलाई तपाईँलाई सोध्न मन लागेको हुन त म पनि क्याम्पस फ्रान्स थ्रु नै एक वर्ष फ्रान्समा पढेर आएँ मास्टर्स गरेर आएँ मलाई पनि केही अनुभव छ तर मैले तपाईँलाई तर तपाईँले चाहिँ धेरै वर्ष अगाडिदेखि नै धेरै साथीहरू धेरै विद्यार्थीहरूलाई परामर्श दिइराख्नु भएको छ धेरै विद्यार्थीहरूलाई पठाउनु भएको छ भन्नु एक हिसाबले अलिकति भनिदिनुहोस् फ्रान्समा नेपालीहरूको लागि चाहिँ धेरै जस्तो नेपालीहरू के विषय पढ्न जान्छन् र के विषय पढ्न जान सकिन्छ फ्रान्सको राम्रो पक्ष भनेको चाहिँ तपाईँलाई चोइसहरू छ विषयहरूको चोइसहरू छ जस्तै ब्याचलर्स मास्टर्स र हामीसँग पिएचडीका कोर्सहरू चाहिँ धेरै छन् त्योमध्ये पनि मास्टर्सको लागि चाहिँ धेरै युनिभर्सिटीहरूबाट अनगिन्ती कोर्सहरूको चाहिँ अवसरहरू छन् लगभग हामीसँग 1000 बढी विषयहरूमा इङ्ग्लिसमा अङ्ग्रेजीमा पढाइ हुन्छ र हाम्रो समाजमा चाहिँ के छ भनेदेखि फ्रान्समा पढ्न जाने भनेको चाहिँ फ्रेन्च भाषामै पढाइ हुन्छ अथवा भन्ने त्यो खालको एउटा गलत सोचाइ छ वास्तवमा त्यो होइन फ्रान्समा 1000 बढी विषयहरूमा चाहिँ पढाइ हुन्छ र विशेष गरी तपाईँको इन्जिनियरिङ फिल्डहरू भयो म्यानेजमेन्ट फिल्डहरू भयो होटल म्यानेजमेन्टहरू त्यसपछि फेसन डिजाइनिङका कोर्सहरू चाहिँ अङ्ग्रेजी माध्यमहरूबाट हुन्छन् त्यो कारणले गर्दाखेरि त्यो फ्रान्समा चाहिँ अङ्ग्रेजी माध्यमबाट नै पढाइ हुन्छ ढुक्क हुनुहोस् होइन र हाम्रो चाहिँ एउटा अफकोर्स हामी चाहिँ केही सुझावहरू पनि दिन्छौँ जानुभन्दा अगाडि चाहिँ कमसेकम बेसिक फ्रेन्चहरू पढेर जानुभयो भनेदेखि तपाईँले त्यहाँ सजिलो हुन्छ निरञ्जन दाई तपाईँको धेरै धेरै धन्यवाद यो जानकारी एकदमै महत्त्वपूर्ण रह्यो हामी अरू कार्यक्रमहरूमा पनि यो क्याम्पस फ्रान्सको बारेमा कुराकानी गर्नेछौँ तपाईँको समयको लागि एकदमै धेरै धेरै धन्यवाद निरञ्जन दाई उहाँ हुनुहुन्थ्यो निरञ्जन अधिकार निरञ्जन नेउपाने हाम्रो साथी हुनुहुन्छ इमेज एफएममा उहाँको नाम निरञ्जन अधिकारी म झुकिरहेको छु निरञ्जन नेउपाने हुनुहुन्थ्यो क्याम्पस फ्रान्सको डेस्क इन्चार्ज हुनुहुन्छ उहाँ तपाईँ फ्रान्स पढ्न जानुहुन्छ भने उहाँलाई भेट्न एकदमै धेरै जरुरी छ अहिलेको लागि चाहिँ एउटा सेसन सित्तैमा जित्नको लागि एउटा प्रश्न छ तपाईँहरू समक्ष त्यो प्रश्न के हो भने आलियस फ्रान्सेज अर्थात् फ्रान्सेली केन्द्र काठमाडौँमा कहिलेदेखि कहिले स्थापना भएको हो फ्रान्सेली केन्द्र कहिले स्थापना भएको हो यो उत्तरको लागि हामीलाई फोन गर्नुहोस् 4006525 होइन 4006525 4005625 हामीलाई फोन गर्नुहोस् हामी अन एयर पनि कुराकानी गर्नेछौँ है समयमा अलिकति राखी भयो भने अथवा अफ एयर पनि लिम्ला केही छैन हेरौँ के हुन्छ तर हाम्रो प्रश्न नेपालमा आलियस फ्रान्सेज अथवा फ्रान्सेली केन्द्र कहिले स्थापना भयो यो प्रश्नको उत्तर दिनुभयो भने एउटा सेसन सित्तैमा फ्रेन्च पढ्न पाउनुहुन्छ आलियस फ्रान्सेजमा अहिलेको लागि एउटा फ्रेन्च गीत सुनाउँछु मलाई त फ्रेन्च गीतहरू एकदमै मनपर्छ तपाईँलाई कस्तो लाग्छ यो गीत सुन्नुहोस् त्यसपछि आई विल बी ब्याक Parti loin derrière sans trop de raison Tu m'as laissé hier La fin de la saison Je ne veux plus savoir On s'est éloigné Tu ne vas plus m'avoir Et tout est terminé oh, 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 oh. Tu vas mal dormir Pendant ce temps je vais écrire Pour
अब यो म्युजिक त तपाईलाई राम्रो लाग्यो होला तर गीतमा के भनेको भनेर कन्फ्युज तपाई हुनुहुन्छ भने देखिन चाहिँ अब यसको लागि चाहिँ आलिस फ्रान्सिसमा जानु पर्छ फ्रेन्च सिक्नु पर्छ फ्रेन्च पढ्नु पर्छ अब म ट्रान्सलेट गर्न मन लागि छ तर हाम्रो जम्मा आधी घण्टाको समय हैन त्यो पनि मैले ट्रान्सलेट गर्न लागे भने त तर म त बुझ्छु है ज पागल फ्रान्से थ्रै बिया राम्रो फ्रेन्च बोल्छु म फ्रेन्च गाइड पनि हो र मेरो नाम सशी हाम्रो कार्यक्रमको नाम बोन्जुर नेपाली आउने गर्छ हरेक शनिबार 36 देखि 7 बजे समय मेज एफएम 979 मा अहिलेको लागि चाहिँ अर्को एकजना साथीलाई जोड्दै छु उहाँ चाहिँ एकदम बबाल मान्छे हुनुहुन्छ उहाँको नाम राजीव राज धौबडेल उहाँ फ्रान्समा पिएचडी गर्दै हुनुहुन्छ उहाँ पनि क्याम्पस फ्रान्स थ्रु नै जानुभएको हो राजीव सरसँग कुराकानी गर्छु राजीवजी हाम्रो कार्यक्रम बोन्जुर नेपालमा धेरै धेरै स्वागत छ बोन्सुआ होइन बोन्सु भने चाहिँ दिनमा भन्नु पर्यो बोन्सुआ चाहिँ साँझमा भन्नु पर्यो अनि राजीवजी तपाईँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो अलिकति भनिदिनुहोस् किन फ्रान्स चुज गर्नुभयो हजुर म चाहिँ योभन्दा ठ्याक्कै अगाडि थाइल्यान्डमा एमबिए गरेको थिएँ र त्यसपछि चाहिँ मलाई पिएचडी गर्नु मन थियो म्यानेजमेन्टमा र मैले चाहिँ वर्ल्डको टप टप बिजनेस स्कुल्सहरू लाइक वेल ऱ्याङ्क्ड बिजनेस स्कुल्सहरू हेर्दाखेरि फ्रेन्च बिजनेस स्कुल्सहरू पनि पढ्थ्यो र त्यसैले चाहिँ मैले अप्लाई गर्दाखेरि चाहिँ फ्रान्समा पनि मैले दुई तिन ठाउँमा अप्लाई गरेको थिएँ र त्यहाँ मेरो नाम निक्लियो र त्यही भएर म अहिले फ्रान्समा छु अहिले त्यही भएर तपाईँ फ्रान्समा हुनुहुन्छ होइन अनि राजीव राज धौबडेलको बारेमा कुराकानी गरौँ अलिकति राजीव राज धौबडेलले ब्याङ्ककमा एआइटीमा पढ्नु भएको थियो र तपाईँ टपर हुनुहुन्छ क्या राजीवजी हजुर होइन मेरो ग्रेजुएटिङ क्लासमा चाहिँ फर्स्ट आएको थिएँ फर्स्ट आउनु भएको थियो गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो तपाईँ होइन अनि अहिले चाहिँ तपाईँले डक्टरेट गरिराख्नु भएको छ फ्रान्सको कुन सिटीमा हुनुहुन्छ हजुर म अहिले लियोमा हुनुहुन्छ अब अलिकति हामीलाई भनिदिनुहोस् तपाईँ अहिले विदामा आउनु भएको छ चाँडै फर्किनु पनि हुनुहुन्छ होला होइन फ्रान्समा पढ्नुको फाइदाहरू अथवा सजिलो एउटा स्टुडेन्टको लागि के कस्तो छ वातावरण अथवा तपाईँले अङ्ग्रेजीमै पढ्नु भएको हो कि फ्रेन्चमा अलिकति सबै विस्तृतमा बताइदिनुहोस् हजुर मेरो प्रोग्राम चाहिँ इङ्ग्लिसमै हो होइन फ्रान्समा लाइक इङ्ग्लिसमा पनि धेरै प्रोग्राम्सहरू छन् त्यहाँ फ्रान्समा पढ्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई मैले देखेको चाहिँ धेरै नै किनभने म योभन्दा अगाडि थाइल्यान्डमा पनि पढेको थिएँ होइन फ्रान्समा चाहिँ अलिक धेरै नै सुविधाहरू छन् जस्तो स्टुडेन्ट्सहरूलाई गभर्मेन्टले नै हाउसिङ सब्सिडीहरू दिने हजुर क्यास थ्रुबाट अनि त्यसपछि एकदमै जुन चाहिँ तपाईँको इन्भाइरोमेन्ट छ त्यो पनि धेरै नै राम्रो छ पढ्नलाई अर्को अलिकति भनिदिनु जस्तो फ्रान्समा युरोपमा कुनै पनि ठाउँमा तपाईँ जानुभयो भनेदेखि चाहिँ त्यो देशको भाषा जानिएन भने चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन अनि तपाईँलाई चाहिँ फ्रेन्च कतिको बोल्न आउँछ कहाँ सिक्नुभयो वहीँ गएर सिक्नुभयो अथवा इङ्ग्लिसमा पढ्ने हुनाले तपाईँलाई खासै जरुरत छैन के हो अलिकति भनिदिनुहोस् न हजुर मेरो किनभने मेरो त अलिकति सिचुएसन डिफ्रेन्ट थियो मैले चाहिँ खासै मेरो ग्याप भएन एमबिए पछि होइन जाँदाखेरि त्यही भएर मैले चाहिँ छोटो समयमा लाइक धेरै सिक्नु परेको थियो र अहिले पनि म फ्रान्समा गएरै जति सक्छु सिकिरहेको छु तर मेरो एडभाइस भन्नाले मेरो अब सल्लाह चाहिँ सबैलाई के हो भने फ्रेन्च भाषा चाहिँ तपाईँको प्रोग्राम इङ्ग्लिसमै भए पनि फ्रान्समा तर फ्रेन्च भाषा चाहिँ लाइक इट्स भेरी कम्पलसरी चाहिँ सिक्नै पर्छ किनभने तपाईँको क्लास बाहिर चाहिँ होइन एभ्रिथिङ सबै कुरा फ्रेन्चमा हुन्छ कि जस्तो तपाईँको अब पब्लिक ट्रान्सपोर्टेसनदेखि लिएर सप्समादेखि लिएर अनि तपाईँलाई बाटोमा डाइरेक्सन सोद्धाखेरि पनि अब इङ्ग्लिस बोल्ने आउने मान्छे भेट्छ भन्ने भन्नेलाई ग्यारेन्टी हुँदैन होइन त्यही भएर चाहिँ जानुभन्दा अगाडि नै फ्रेन्च सिक्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो एटलिस्ट तपाईँको चाहिँ तपाईँलाई इङ्ग्लिसमै कोर्स भए पनि बेसिक होइन बोन्जु साबा होइन नमस्ते आएलो यसलाई कति पर्छ यता कति जाने भनेर एक दुई लेभल चाहिँ फ्रेन्च सिकेर गयो भने एउटा स्टुडेन्टलाई धेरै सजिलो होइन हजुर हजुर जति सके फ्रेन्च चाहिँ सिकेरै जानुपर्छ यहाँबाट पुरै केही पनि थाहा नभइकन नर्भस भइकन गयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ एकदमै धेरै नै गाह्रो हुन्छ होइन ठिकै छ अब अलिकति म तपाईँको अलिकति व्यक्तिगत जीवनको कुराकानी गरौँ तपाईँले एआइटी गर्नुभयो ब्याङ्ककमा गोल्ड मेडलिस्ट हुनुभयो अहिले आएर चाहिँ फ्रान्समा पढ्दै हुनुहुन्छ डक्टरेट पनि गर्दै हुनुहुन्छ अलिकति तपाईँको भविष्यको प्लान चाहिँ के हो राजीवजी ए हजुर अब किनभने डक्टरेट अलि लामै हुन्छ होइन कति कुन इयर चलिरहेको छ अहिले अहिले म फर्स्ट इयर कम्प्लिट हो अनि अझै 3 वर्ष बाकी छ त्यही भएर अब 3 वर्षपछि के हुन्छ त भन्न त ट्याक्कै सकिन्न तर मेरो प्लान चाहिँ नेपाल फर्किने नै हो
नेपाल फर्किनुहुन्छ मतलब हामी पनि के इन्करेज गर्दैनौँ नि फ्रान्स पढ्न हामीले जानुस् भनेर इन्करेज गरिरहँदाखेरि पढेर फ्रान्समा बस्नुहोस् भन्ने होइन कि पढेर फ्रान्स नेपालमा आउनुहोस् किनकि यो युवा शक्ति चाहिँ फेरि हामी नेपालमै जरुरत छ यो मेसेज पनि हामीले दिनु पर्यो होइन राजीवजी हजुर किनभने यसमा मेरो विचार चाहिँ के छ भने फ्रान्समा चाहिँ फ्रान्सको इकोनोमी एकदमै स्ट्रङ छ होइन फार्मास्युटिकल्स डिफेन्स इन्जिनियरिङ यस्तोहरूमा लाइक दे आर भेरी बिग कम्पनी ठुल्ठुलो कम्पनीहरू छन् र फ्रान्स लाइक फ्रान्समा गएर कन्ट्याक्टहरू बनाएर नेटवर्किङ गरेर त्यहाँको पढ्दाखेरि त कल्चर ल्याङ्ग्वेज सबै त सिकिन्छ होइन एटिकेट्सहरू तर नेपाल फर्किन आउनुभयो भने चाहिँ त्यसले एकदम मेरो विचारमा चाहिँ धेरै नै ठुलो एसेट हुन्छ त्यो मान्छेको राजीवजी तपाईँको एक्सपिरियन्स एकदमै युजफुल भयो हाम्रो श्रोताहरूको लागि पऱ्यो भने हामी फेरि पनि अर्कोचोटि पनि तपाईँलाई कल गर्नेछौँ तपाईँको समयको लागि एकदमै धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच र हामीले यो कार्यक्रमको प्रश्नमा सुरुमा एउटा प्रश्न राखेको थियौँ आलियस फ्रान्सेज अर्थात् फ्रान्सेली केन्द्र काठमाडौँमा कहिलेदेखि छ भनेर फोन गर्नुहोस् यो आन्सर दिनको लागि हाम्रो फोन नम्बर 4006525 4652525 हाम्रो फोन नम्बर फोन गर्नुहोस् फोन गर्नुभयो भने फोन गरेर सही उत्तर दिने साथीहरूमध्ये एकजनाले फ्रान्सेली केन्द्रमा एउटा सेसन सित्तैमा पढ्न पाउनुहुन्छ यो करिब करिब 8,000 प्याकेज छ है त अहिलेको लागि सायद कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा हेलो हेलो नमस्ते तपाईँको शुभ नाम पाउँ हजुर शारदा लिग्मी राई होइन उदयपुर गाईघाट अनि तपाईँ उदयपुरमा हुनुहुँदो रहेछ तपाईँले पुरस्कार पाउनुभयो भने पढ्न आउनुहुन्छ त काठमाडौँमा फ्रेन्च ल ठिकै छ ल भन्नुहोस् हामीले के सोधेका थियौँ भने फ्रान्सेली केन्द्र नेपालमा कहिले स्थापना भयो 1994 हुन्छ तपाईँको आन्सर यो सही छ कि छैन म तपाईँलाई भन्छु अहिलेको लागि चाहिँ हामीलाई रेडियो सुन्दै गर्नुहोस् है त है धन्यवाद उहाँको नाम शारदा लिन्जु उदयपुरबाट फोन गर्नुभएको थियो उहाँले हाम्रो प्रश्न यो हाम्रो प्रश्न काठमाडौँमा आलियस फ्रान्सेज कहिलेदेखि छ भनेर यसको सही उत्तर दिनको लागि अर्को एकजना साथी हाम्रो लाइनमा हुनुहुन्छ उहाँसँग टेलिफोनमा कुराकानी गर्छु हेलो हेलो नमस्ते हजुर नमस्ते बोन्जुर बोन्सुआ भन्छ है मजा अनि तपाईँको शुभ नाम के हो मेरो आशिष प्रसाद नेउपाने आशिष प्रसाद नेउपाने होइन आशिषजी कहाँबाट फोन गर्नुभयो हजुर म भक्तपुरबाट कल गर्दैछु भक्तपुरबाट फोन गर्नुभयो हाम्रो प्रश्न तपाईँले सुन्नु भएको छ हजुर मैले सुने तपाईँले योभन्दा अगाडि फ्रेन्च पढ्नु भएको छ कि छैन छैन तपाईँले पुरस्कार जित्नु भयो भने फ्रेन्च पढ्न आउनुहुन्छ है ल भन्नुहोस् हाम्रो उत्तर के हो फ्रान्सेली केन्द्र काठमाडौँमा कहिलेदेखि छ 1994 चाहिँ अफिसियली इस्टाब्लिस भएको छ त्योभन्दा पहिला चाहिँ फ्रेन्च कल्चरल सेन्टर भन्दै थियो अहिले चाहिँ अलायन्स फ्रान्सेस भनेर काठमाडौँमा चाहिँ 1994 अफिसियली इस्टाब्लिस भएको छ धेरै धेरै धन्यवाद आशिषजी फोन गर्नुभयो धेरै धेरै धन्यवाद है त उत्तरको लागि हामीलाई सुन्ने गर्नुहोला र साथीहरू योभन्दा धेरै समय म लिन सक्दिनँ मलाई अलिकति टाइम दिनुहोस् म यो गाँठो पारेर अर्को कल छ क्विक कल लिइहालौँ ल है त हेलो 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 नमस्कार तपाईँको शुभ नाम निरु तामाङ प्रोग्राममा धेरै धेरै स्वागत छ निरु कहाँबाट तपाईँ फसिहाल भन्नुहोस् त तपाईँ कहाँबाट पहिला ठाउँको नाम स्वयम्भू ल निरु तपाईँ हामीलाई भनिदिनुहोस् कि आलियस फ्रान्सेज काठमाडौँमा कहिलेदेखि छ 1994 धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि है त थ्याङ्क यू सो मच आजको लागि फोन कल यति नै गरौँ तिनजना साथीहरूसँग कुराकानी गरेँ म यहाँ कागजको डल्लो बनाएर आफैले यहाँ लकी ड्र गरुन जेल जम्मको लागि चाहिँ मलाई एक मिनट समय दिनुहोस् जान जाँदा एउटा गीत पनि छ हामीसँग सेलिन द कम्पाइन भन्ने एउटा गीत यो साह्रै एकदमै मिठो फ्रेन्च गीत सुनेको मध्ये मलाई एकदमै हार्ट टचिङ किनकि इन्भाइरोमेन्टको कुराकानी गर्छ र एकैछिनपछि एक मिनट दिनुहोस् मलाई म यहाँनिर अलिकति तयारी गर्दैछु त्यसपछि विनरको नाम पनि भन्छु त्योभन्दा अगाडि चाहिँ मैले अगाडि नै भनिसकेँ कि आलियस फ्रान्सेजमा चाहिँ एउटा वर्कसप चल्दैछ प्री डिपार्चर वर्कसप भनेर यो सुरु हुँदैछ 5th-19 August हुन्छ यो कुनै पनि दिन आउन सक्नुहुन्छ दुईवटा सेसन छ एउटा ल्याङ्ग्वेजको सेसन अर्को कल्चरको सेसन यो दुईवटा गरेर जम्मा जम्मी 7500 अर्थात् 7500 तपाईँ यो अटेन्ड गर्न सक्नुहुन्छ वर्कसप होइन भने तपाईँलाई कल्चरल पार्ट मात्र अटेन्ड गर्छु भन्दा पनि हुन्छ 20 हुन्छ ल्याङ्ग्वेज पार्ट मात्रै अटेन्ड गर्छु भन्दाखेरि पनि हुन्छ यो पनि 20 नै हुन्छ त्यो बाहेक अर्को सेसन कहिले त अर्को सेसन चाहिँ 22 August सुरु हुँदैछ
अगस्तसम्म चल्ने छ आलेस फन्सेजमा सम्पर्क गर्नुहोस् हाम्रो फोन नम्बर 9802022755 9802022755 लौ मैले यहाँनिर अब नाम झिके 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 हाम्रो आजको विनर हुनुहुन्छ आशिष प्रसाद जी भक्तपुरबाट फोन गर्नुभएको थियो आशिष जी यु आर द विनर तपाईँले जित्नु भएको छ आलेस फन्सेज अर्थात् फ्रान्सेली केन्द्रमा एक सेसन फ्री पढ्ने मौका फ्रेन्च भाषा है त आशिषजी त्यसको लागि चाहिँ तपाईँ इमेज एफएममा आइराख्नु पर्दैन तपाईँ सिधै फ्रान्सेली केन्द्रमा आउनुहोस् यो टेकु रोडमा छ तपाईँको लागि मात्रै विस्तार फोन नम्बर भन्छु 9802022755 आई होप तपाईँले नोट गर्नुभयो होला आजको लागि प्रोग्राम सुन्ने हामीलाई साथ दिने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद टेक्निकल साथीलाई पनि धेरै धेरै धन्यवाद टेक्निसियन साथीलाई पनि धेरै धेरै धन्यवाद अहिलेको लागि एउटा मिठो गीत राख्दै आजको कार्यक्रम ऱ्याप अप गर्छु फेरि अर्को हप्ता भेटौँला नमस्ते शुभ सन्ध्या Tu puisses y voir un petit brin d'herbe Et les mains vont faire la part des choses Il est grand temps de faire une pause De troquer cette vie morose Contre le parfum d'une rose C'est l'hymne de nos campagnes De nos rivières, de nos montagnes De la vie manne, du monde animal Crie le bien fort, use tes cordes vocales Pas de boulot, pas de diplôme Partout la même odeur de zone Plus rien n'agite tes neurones Pas même le shit que tu mets